हेलो साथीहरु, आज हाम्रो भेक्टरको चाहिँ तेस्रो भिडियो र आज चाहिँ हामी यो चाहिँ क्लास 11th को फिजिक्स पढ्दै छौं। अहिले हामी सेकेन्ड च्याप्टर मेकानिक्स को भेक्टर र भेक्टरमा पहिलो भिडियोमा हामी भेक्टर स्केलरको इन्ट्रोडक्सन र भेक्टर र स्केलरमा फरक के हुन्छ त्यो बुझ्यौं। सेकेन्ड भिडियोमा हामी भेक्टरको प्यारालेलोग्राम ल के भन्छ त्यो सम्बन्धी एकदमै राम्रो चाहिँ न्युमेरिकल सल्भ गर्यौं। आज तेस्रो भिडियोमा हामी स्केलर प्रोडक्ट वा यसलाई डट प्रोडक्ट पनि हामी भन्छौं, त्यसको बारेमा सिक्छौं। स्केलर प्रोडक्ट वा डट प्रोडक्ट भनेको के हो र यो सम्बन्धी आज तपाईहरुलाई यो भिडियोको लास्टसम्म कुनै पनि कन्फ्युजन बाँकी रहदैन, किनकि स्केलर प्रोडक्टको चाहिँ वा डट प्रोडक्ट भन्छौं यसलाई हामी। यसको चाहिँ इन्ट्रोडक्सन, यसको बेस्ट न्युमेरिकलहरु चाहिँ जति पनि क्वेशन सम्भावित चाहिँ आउन सक्छ एक्जाममा, ती सबै प्रकारका क्वेशनहरु यहाँ सल्भ गर्छौं हामी आज। ल सुरु गरौँ है। यो सुरु गर्नुभन्दा पहिला एउटा कुरा जानिराख्नुपर्छ। एउटा कुरा बुझ्यौ पहिला हामीले, यदि हामीले भेक्टरलाई स्केलरले गुणन गर्यो भने प्रोडक्टमा के आउँछ? स्केलरलाई हामी भेक्टरले गुणन गर्यो भने यो प्रोडक्टमा के आउँछ? सोच्नुस् त एकैछिन। स्केलरलाई भेक्टरले चाहिँ गुणन गर्ने हो भने, मल्टिप्लाई गर्ने हो भने यहाँ प्रोडक्टमा के आउँछ? प्रोडक्टमा जहिले पनि के आउँछ? भेक्टर आउँछ। भेक्टर आउँछ। जस्तै हामीले स्केलर भनेको त स्केलर भनेको न्युमेरिकल भ्यालु हो, कुनै प्योर नम्बर। मान 2 यहाँ इन्टु भेक्टर भनेको हामीलाई थाहा छ भेक्टर भनेको म्याग्निट्युड डाइरेक्सन दुईटै भएको फिजिकल क्वान्टिटी। यसलाई हामी कार्टेसियन फर्ममा लिने हो भने 2i कैप प्लस 3j कैप प्लस 4k कैप यसरी पनि लिन सकिन्छ कार्टेसियन फर्ममा भेक्टर। अब यो स्केलरले यो भेक्टरलाई मल्टिप्लाई गर्ने हो भने जहिले पनि भेक्टर आउँछ, किनकि यो स्केलरले यो सबै टर्मलाई मल्टिप्लाई हुन्छ। 2 ले 2 लाई मल्टिप्लाई गर्ने हो भने 4i कैप प्लस 2 3 जा 6 j कैप प्लस 2 4 जा 8 k कैप यसरी हेर्नुस् त यो चाहिँ एउटा भेक्टर आयो। त्यसैले स्केलर र भेक्टरको मल्टिप्लाई गर्ने हो भने जहिले पनि भेक्टर आउँछ। अब भेक्टरले भेक्टरलाई मल्टिप्लाई गर्ने हो भने के आउँछ? अब यसको बारेमा कुरा गरौँ, यसलाई मेटेर है। पहिला इन्ट्रोडक्सन गर्छौं हामी राम्ररी, अनि त्यसपछि फर्मुलाको अलिअलि सानोतिनो डेरिभेसन र राम्रो चाहिँ न्युमेरिकल सल्भ गर्छौं सबभन्दा। यहाँ हेर्नुस्, भेक्टरको यदि हामीले भेक्टरले मल्टिप्लाई गर्यो भने के आउँछ? भेक्टरलाई चाहिँ मल्टिप्लाई गर्ने हो भने स्केलर वा भेक्टर जे सुकै पनि आउन सक्छ। यहाँ हेर्नुस् त, भेक्टर पनि आउन सक्छ, प्रोडक्ट स्केलर पनि आउन सक्छ। जब हामी दुईवटा भेक्टरलाई यो प्रकारले चाहिँ यो टाइपले चाहिँ गुणन गर्छौं, जब त्यसको प्रोडक्ट चाहिँ एउटा भेक्टर छ भने त्यसलाई हामी भेक्टर प्रोडक्ट भन्छौं वा क्रस प्रोडक्ट भन्छौं। भेक्टर प्रोडक्ट वा यसैलाई हामी क्रस प्रोडक्ट पनि भन्छौं। क्रस प्रोडक्ट दुईवटा भेक्टरलाई हामी गुणन गर्दाखेरि यदि तिनीहरूको प्रोडक्ट चाहिँ एउटा भेक्टर क्वान्टिटी आयो भने त्यस्तो प्रोडक्टले हामी भेक्टर प्रोडक्ट वा क्रस प्रोडक्ट भन्छौं। दुईवटा भेक्टरलाई गुणन गर्दाखेरि स्केलर पनि आउन सक्छ, त्यसलाई हामी स्केलर प्रोडक्ट भन्छौं। स्केलर प्रोडक्ट वा यसलाई हामी डट प्रोडक्ट पनि भन्छौं। डट प्रोडक्ट अब यो डिपेन्ड गर्छ दुईवटा भेक्टरलाई मल्टिप्लाई गर्दाखेरि भेक्टर क्वान्टिटी आउने हो प्रोडक्टमा कि स्केलर क्वान्टिटी आउने, त्यो चाहिँ डिपेन्ड गर्छ यो भेक्टरको कुन टाइपले हामी मल्टिप्लाई गर्यौं। जस्तै आजको भिडियोमा हामी स्केलर प्रोडक्ट वा डट प्रोडक्टको बारेमा कम्प्लिट सिक्छौं र अर्को भिडियोमा हामी क्रस प्रोडक्ट वा भेक्टर प्रोडक्टको बारेमा जान्छौं है। अब स्केलर प्रोडक्टको बारेमा बुझ्न सुरु गरौँ है। स्केलर प्रोडक्टमा चाहिँ दुईवटा भेक्टरलाई हामी यसरी चाहिँ गुणन गर्छौं कि तिनीहरूको चाहिँ फाइनल प्रोडक्ट चाहिँ स्केलर आउँछ। जस्तै हामी यहाँ दुईवटा भेक्टर लिन्छौं, भेक्टर ए
र यहाँ भेक्टर बी र यो दुईवटा भेक्टर बीचको एंगल यदि थीटा छ भने अब ए डट बी गर्दाखेरि यहाँ हेर्नुहोस् त ए भेक्टर डट बी भेक्टर गर्दाखेरि डट प्रोडक्ट भनेको दुईवटा भेक्टर बीचको एंगल यहाँ दिएको छ भने यिनीहरूको मैग्निट्युडको मल्टिपल र साथमा यिनीहरू बीचको कोसाइन एंगल लिनुपर्छ। ए डट बी भनेको मोड ए मोड बी कस थीटा हुन्छ। ए डट बी यसरी डिफाइन गरेको छ ए डट बी बराबर मोड ए मोड बी कस थीटा यिनीहरू बीचको एंगल थीटा छ भने वा यसैले हामी मोड ए भनेको मैग्निट्युड हो पोजिटिभ भ्यालु त्यसैले यो भेक्टर साइन नदेखाएर ए बी कस थीटा पनि लेख्ने गर्छौं हामी। त्यसैले दुईवटा भेक्टर ए बी र तिनीहरू बीचको एंगल थीटा छ भने यिनीहरूको डट प्रोडक्ट ए डट बी बराबर मोड ए मोड बी कस थीटा हुन्छ। र अब दुईवटा भेक्टर चाहिँ यसरी हामी स्केलर प्रोडक्ट लेख्दाखेरि मोड ए मोड बी कस थीटा लेख्छौं। अब स्पेशल केस आउँछ एकदमै इम्पोर्टेन्ट छ बुझ्नुपर्छ हामीले। अब ए डट बी को चाहिँ प्रोडक्ट फाइनल प्रोडक्ट अब यो कस थीटामा डिपेन्ड गर्ने भयो किनकि ए र बी मैग्निट्युड छ त्यो त जहिले पनि पोजिटिभ भ्यालु आउने हो भनेपछि यसको मैग्निट्युड चाहिँ यस डाइरेक्सन त हुँदैन किनकि यहाँ एउटा स्केलर आउँछ न्युमेरिकल भ्यालु नम्बर आउँछ यो नम्बर कति आउने हो त्यो चाहिँ यो कस थीटाले डिसाइड गर्छ यो दुईवटा भेक्टर बीचको एंगल। त्यसैले यो एंगल चाहिँ चेन्ज हुँदै गयो भने यिनीहरू यो स्केलरको प्रोडक्टको चाहिँ मैग्निट्युड वा भ्यालु चेन्ज हुँदै जान्छ। कसरी चेन्ज हुन्छ त्यो हेरौँ हामी है। स्पेशल केस यहाँ डिस्कस गर्छौं हामी। स्पेशल केसेस केस नंबर 1 जब दुईवटा भेक्टर को बीच में एंगल 0 डिग्री छ भने के हुन्छ when two vectors are parallel पैरेलल भनेको एउटै डाइरेक्सनमा छ भने तिनीहरु बीचको एंगल कति हुन्छ थीटा बराबर 0 डिग्री हुन्छ। तब ए भेक्टर डट बी भेक्टर बराबर के हुन्छ ए बी cos थीटा किनकि प्रोडक्ट जहिले पनि स्केलर हो नम्बर आउँछ एउटा डाइरेक्सनसित मतलब छैन यहाँ डाइरेक्सन आउँदैन किनकि स्केलर क्वान्टिटी आउँछ बराबर ए बी cos यहाँ दुईवटा भेक्टर यदि प्यारलल छ भने थीटा 0 डिग्री हुन्छ उनीहरु बीचको एंगल cos 0 र cos 0 डिग्री को भ्यालु चाहिँ 1 हुन्छ म्याक्सिमम भ्यालु त्यसैले ए बी। अब हामीले जानिराख्नु पर्छ सर्ट क्वेशन एन्सर गर्दाखेरि काम आउन सक्छ जब दुईवटा भेक्टर प्यारलल छ भने तिनीहरुको डट प्रोडक्ट चाहिँ म्याक्सिमम आउँछ किनकि यो cos थीटा मा डिपेन्ड गर्छ। अब cos थीटा को चाहिँ म्याक्सिमम भ्यालु 1 हुन्छ जब 0 डिग्री छ भने। इफ अब कार्टेशियन फर्ममा मानौ यो चाहिँ ओरिजिन छ x एक्स मा i कैप y x र यो z छ भने z एक्सिस j कैप र यो k कैप। यदि हामी कार्टेशियन फर्ममा भेक्टरलाई यसरी देखाउन गर्छौं 3 डाइमेन्सन भेक्टर हो यो तीनवटै चाहिँ एक आपसमा चाहिँ परपेंडिकुलर हुन्छ। इफ i कैप j कैप एन्ड k कैप आर 3 perpendicular unit vector along 3 axis x y र z एक्सिस में यूनिट वेक्टर x एक्सिस में i कैप y एक्सिस में j कैप र z एक्सिस में k कैप छ भने अब हेर्नुस् त दुईवटा भेक्टर बीच i भेक्टर i कैप यसरी लेख्छौं हामी i कैप डट i कैप बराबर j कैप डट j कैप बराबर k कैप डट k कैप हुन्छ। यहाँ कति हुन्छ यहाँ i कैप वा i कैप एउटा भेक्टरलाई x एक्सिस मा भएको एउटा भेक्टरलाई त्यसै डाइरेक्सनको सेम भेक्टरले चाहिँ डट प्रोडक्ट लियो भने के हुन्छ यसलाई हामी यो सबै 1 हुन्छ मात्र i कैप डट i कैप बराबर 1 j कैप डट j कैप बराबर 1 k कैप डट k कैप बराबर 1 हुन्छ किनकि i कैप गर्दाखेरि हामी के लेख्छौं क्रस डट प्रोडक्टमा
मोड आई इन्टु कस थीटा हुन्छ हैन। अब आईले आईसित कति एंगल बनाएको छ, सेम डाइरेक्सनमा छ यो। आई क्यापले आई क्यापसित नै कति एंगल बनाएको छ, 0 डिग्री। त्यसैले आई को म्याग्निट्युड एकाइ भेक्टर छ भने 1, एकाइ भेक्टर छ भने 1 इन्टु कस 0 डिग्री हुन्छ। कस 0 डिग्रीको भ्यालु पनि 1 हुन्छ, त्यसैले 1 हुन्छ। त्यसैले आई डट आई जे डट जे और के कैप डट के कैप बराबर 1 हुन्छ। यो चाहिँ 3 म्युचुअली परपेंडिकुलर एक्सिस हो। अब दुईटा भेक्टरको बीचमा एंगल चाहिँ 180 भयो भने वा एन्टी प्यारलल भयो भने के हुन्छ है, त्यो बुझ्यौ पहिला। when two vectors are perpendicular, दुईवटा भेक्टर परपेंडिकुलर छ भने तिनीहरु बीचको एंगल चाहिँ 90 डिग्री हुन्छ। थीटा बराबर 90 डिग्री छ भने के हुन्छ हेर्नुस् त, ए भेक्टर डट बी भेक्टर बराबर ए बी cos थीटा बराबर ए इंटू बी cos 90 डिग्री, यहाँ cos 90 डिग्री, cos 90 डिग्री को भ्यालु चाहिँ 0 हुन्छ। त्यसैले ए डट बी इंटू 0 ले गुणन गर्दाखेरि यो प्रोडक्ट नै 0 आउँछ। त्यसैले दुईवटा भेक्टरहरु यदि परपेंडिकुलर छ भने तिनीहरुको डट प्रोडक्ट चाहिँ 0 हुन्छ। यो सल्भ गर्दाखेरि हामी न्युमेरिकल सल्भ गर्दाखेरि एकदमै कन्सेप्चुअल क्वेशन आन्सर यहाँबाट आउन सक्छ। यहाँ when I cap, J cap and K cap are 3 unit vector along x, y and z axis, then यदि x एक्सिस में यो स्पेस में चाहिँ 3 डाइमेंशन भेक्टर हो। यहाँ x एक्सिस, y एक्सिस र z एक्सिस में चाहिँ i कैप, j कैप र k यूनिट भेक्टर छ भने यहाँ हेर्नुस् त, i कैप डट j कैप बराबर j कैप डट k कैप बराबर i कैप डट k कैप बराबर कति हुन्छ, आई कैप डट जे कैप गर्दाखेरि मोड आई इंटू मोड जे इंटू कस थीटा हुन्छ हैन। अब आई जे ले चाहिँ कति एंगल बनाएको छ, यो तीनवटै चाहिँ युनिट भेक्टर परपेंडिकुलर छ। अब यहाँ देखाउनु पर्यो भने यो तीनवटै भेक्टर यहाँ 3 डाइमेंशन भेक्टर हो। यहाँ बोर्डमा चाहिँ यसरी यसलाई देखाउँछौं हामी, x, y र z एक्सिस, j कैप, i कैप र यहाँ k कैप। यहाँ हेर्नुस् त, यो तीनवटै भेक्टर चाहिँ x एक्सिस, y एक्सिस र z एक्सिस में यूनिट भेक्टर i कैप, j कैप र k कैप छ भने यहाँ यो तीनवटै चाहिँ एक आपसमा परपेंडिकुलर छ। यहाँ 3 डाइमेंशन हो, त यहाँ बोर्डमा बुझ्न गाह्रो हुन्छ अलिकति। x एक्सिस चाहिँ राइटतिर, y एक्सिस चाहिँ माथितिर र z एक्सिस चाहिँ अगाडितिर वा पछाडितिर जान्छ। यहाँ हेर्नुस् त, यसलाई यहाँ यो मार्करले डिनोट गर्ने हो भने यहाँ हेर्नुस् त, z एक्सिस यतातिर, y एक्सिस चाहिँ माथितिर र z एक्सिस यसरी आउँछ अगाडितिर। यो तीनवटै परपेंडिकुलर छ, तर यहाँ बोर्डमा 2 डाइमेंशन बोर्ड हो, बोर्डमा बुझ्न अलि गाह्रो हुन्छ, फिल गर्नुपर्छ हामीले। z एक्सिस यतातिर, x एक्सिस चाहिँ यतातिर हो, x एक्सिस, y एक्सिस माथितिर परपेंडिकुलर र z एक्सिस यो दुईटैको परपेंडिकुलर यहाँ आउँछ अगाडितिर। हेर्नुस् त, यो तीनटै चाहिँ परपेंडिकुलर छ। हेर्नुस् त, छ नि, x एक्सिस माथितिर y एक्सिस र यो अगाडितिर z एक्सिस। यसरी हामी देखाएका छौं बोर्डमा, x एक्सिस माथितिर y एक्सिस र यो z एक्सिस चाहिँ अगाडितिर छ। यो तीनवटै चाहिँ एक आपसमा परपेंडिकुलर छ भने i डट j बराबर j कैप डट i कैप
वा जे कैप डट के कैप बराबर कति हुन्छ 0 हुन्छ किनकि आई र जे को बीचमा यो cos कति एंगल छ आई कैप यो आई कैप यो जे कैप छ भने यहाँ हेर्नुस् यो 90 डिग्री र cos 90 डिग्री बराबर कति हुन्छ 0 त्यसैले दुईवटा परपेंडिकुलर भेक्टर को चाहिँ डट प्रोडक्ट 0 हुन्छ। अर्को केस हेरौं केस नंबर 3 जब दुईवटा भेक्टरहरु एंटी प्यारलल छ भने तिनीहरुको डट प्रोडक्ट कति हुन्छ एन्ड two vectors are anti parallel एंटी प्यारलल भनेको थीटा बराबर 180 डिग्री दुईवटा भेक्टर यदि 180 डिग्री मा छ भने तिनीहरुको डट प्रोडक्ट कति हुन्छ 180 भनेको यसरी एउटा भेक्टर ए भेक्टर बी यसरी एक अर्काको चाहिँ अपोजिट डाइरेक्सन मा छ भने ए भेक्टर डट बी भेक्टर बराबर ए बी cos थीटा ए बी cos यहाँ 180 डिग्री छ यिनीहरु बीचको एंगल 180 बराबर माइनस ए बी किनकि cos 180 डिग्री को चाहिँ भ्यालु -1 हुन्छ त्यसैले -1 ले ए बी लाई मल्टिप्लाई गर्दाखेरि माइनस ए बी हुन्छ त्यसैले दुईवटा भेक्टरहरु यदि एंटी प्यारलल छ भने अपोजिट डाइरेक्सनमा छ भने तिनीहरुको चाहिँ डट प्रोडक्ट माइनस ए बी हुन्छ यो चाहिँ नेगेटिभ मा चाहिँ मैक्सिमम भ्यालु हो वा यसलाई हामी मिनिमम भ्यालु भन्न सक्छौं एकदमै मिनिमम भ्यालु हुन्छ। अब हामी एक्जाम्पल हेर्छौं कुन चाहिँ फिजिकल क्वान्टिटी स्केलर क्वान्टिटी हो स्केलर प्रोडक्ट वा भेक्टर यो डट प्रोडक्ट बाट आएको छ डट प्रोडक्ट वा स्केलर प्रोडक्ट को एक्जाम्पल हेरौं हामी दुईवटा भेक्टर को चाहिँ डट प्रोडक्ट वा स्केलर प्रोडक्ट को एक्जाम्पल हेर्छौं वर्क हुन्छ फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन्छ हैन फोर्स इन्टु डिस्प्लेसमेन्ट इट इज द डट प्रोडक्ट अफ फोर्स वेक्टर एंड डिस्प्लेसमेंट वेक्टर त्यसैले हामी वर्कलाई लेख्छौं W बराबर फोर्स वेक्टर डट एस वेक्टर डिस्प्लेसमेन्ट W बराबर वर्क बराबर हुन्छ फोर्स इन्टु डिस्प्लेसमेन्ट हामी त्यसलाई के भन्छौं वर्क भन्छौं र यसैलाई Fs cos थीटा भन्छौं त्यसैले वर्क को फर्मुला चाहिँ फोर्स इन्टु डिस्प्लेसमेन्ट इन्टु फोर्स र डिस्प्लेसमेन्ट को बीचमा भएको कोसाइन एंगल लिनुपर्छ जहिले पनि त्यसैले वर्क चाहिँ दुईवटा भेक्टर को चाहिँ डट प्रोडक्ट हो त्यसैले यो वर्क चाहिँ स्केलर क्वान्टिटी हो त्यसैले हामी यसलाई स्केलर प्रोडक्ट भन्छौं। जस्तै वर्क भनेको हामी यहाँ डायग्रामबाट बुझाउ एकैछिन यहाँ हेर्नुस् त यो कुनै एउटा वस्तु छ भने यो वस्तुलाई हामीले डिस्प्लेसमेन्ट गरायो फोर्स लगाएर यति डिस्प्लेसमेन्ट गरायो भने वर्क के हुन्छ वर्क बराबर डिस्प्लेसमेन्ट को दिशामा लागेको छैन अहिले किनकि यो फोर्स चाहिँ कुनै फोर्स को अलिकति कम्पोनेन्ट अर्को दिशामा र यसको अलिकति कम्पोनेन्ट चाहिँ डिस्प्लेसमेन्ट को डाइरेक्सनमा छ यो फोर्सलाई हामीले रिजल्भ गर्न हो भने यो फोर्स को डिस्प्लेसमेन्ट तिरको कम्पोनेन्ट कति हुन्छ यो कम्पोनेन्ट यसलाई हामी यहाँ देखाउँ डिस्प्लेसमेन्ट वेक्टर फोर्स को यतातिरको कम्पोनेन्ट हुन्छ F cos थीटा र फोर्स को यो कम्पोनेन्ट यो माथितिरको कम्पोनेन्ट हुन्छ F sin थीटा त्यसैले फोर्स बल गुने बल को दिशामा पार गरेको दूरी त्यसैले यहाँ F cos थीटा इन्टु S हामी लेख्छौं त्यसैले Fs cos थीटा वर्क को फर्मुला चाहिँ Fs cos थीटा हुन्छ बल
र यो बलले चाहिँ बल लगाउँदाखेरि बलको दिशामा चाहिँ डिस्प्लेसमेन्ट भयो भने मात्र हामी काम भएको भन्छौँ। त्यसैले एफएस कोस थीटा फोर्स र डिस्प्लेसमेन्टको बिचमा भएको कोसाइन एङ्गल लिनुपर्छ हामीले। अब हामीले कुन कुन अवस्थामा कस्तो कस्तो खालको वर्क हुन्छ त्यो यो कोस एङ्गलमा डिपेन्ड गर्ने भयो। त्यसैले यो कोस थीटाको म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु पनि हुन्छ। त्यसै अनुसार वर्क चाहिँ मिनिमम वर्क, म्याक्सिमम वर्क, नेगेटिभ वर्क र पोजिटिभ वर्क हुन्छ। त्यो हामी बुझौँ कुन कुन केसमा हुन्छ। वर्क भनेको वर्क W बराबर हुन्छ एफएस कोस थीटा। कार्य भनेको बल र बलको दिशामा चाहिँ डिस्प्लेसमेन्ट छ भने त्यसलाई हामी वर्क भन्छौँ। अब पोजिटिभ वर्क हुन सक्छ, नेगेटिभ वर्क हुन सक्छ र जिरो वर्क पनि हुन सक्छ। डिपेन्ड गर्छ यो कोस थीटा फोर्स र डिस्प्लेसमेन्ट बिचको एङ्गलमा डिपेन्ड गर्छ। यदि हामीले यो चाहिँ फर्मुला लेख्यौँ when force and displacement are in same direction, यदि फोर्स र डिस्प्लेसमेन्ट सेम डाइरेक्सनमा छ भने वर्क कति हुन्छ यहाँ हेर्नुस् त। W बराबर एफएस कोस थीटा बराबर एफ इन्टु एस र कोस 0 डिग्री को भ्यालु 1 हुन्छ। त्यसैले एफएस। त्यसैले फोर्स र डिस्प्लेसमेन्ट यदि सेम डाइरेक्सनमा छ भने म्याक्सिमम वर्क हुन्छ। जस्तै हामीले 10 न्युटनको फोर्स लगाएर चाहिँ कुनै पनि वस्तुलाई 3 मिटर चाहिँ डिस्प्लेसमेन्ट गर्ने हो भने फोर्सकै दिशामा 3 मिटर डिस्प्लेसमेन्ट गर्ने हो भने वर्क कति हुन्छ। अब एफएस कोस थीटा फोर्स यहाँ 10 न्युटन दिएको छ इन्टु डिस्प्लेसमेन्ट चाहिँ फोर्सकै डाइरेक्सनमा 3 मिटर डिस्प्लेसमेन्ट छ भने 3 मिटर 30 न्युटन मिटर हुन्छ। यसैले हामी 30 जुल भन्छौँ, 30 जुल। त्यसैले फोर्सको बलको दिशामा चाहिँ डिस्प्लेसमेन्ट छ भने म्याक्सिमम वर्क हुन्छ वा बल र डिस्प्लेसमेन्ट भेक्टर बिचको एङ्गल चाहिँ 0 डिग्री छ भने वर्क चाहिँ म्याक्सिमम हुन्छ। वर्क मिनिमम पनि हुन सक्छ, पोजिटिभ र नेगेटिभ पनि हुन सक्छ। अर्को एक्जाम्पल हेरौँ त, र 0 पनि हुन सक्छ। मानौ यहाँ एकजना सेकेन्ड केस अफ 0 वर्क डन। कहिले चाहिँ वर्क डन 0 हुन्छ जब यहाँ हेर्नुहोस् त, when force and डिस्प्लेसमेन्ट आर परपेन्डिकुलर। फोर्स र डिस्प्लेसमेन्ट भेक्टर यदि परपेन्डिकुलर छ भने वर्क डन कति हुन्छ 0 वर्क हुन्छ। थीटा बराबर 90 डिग्री। यहाँ हेर्नुहोस् त, यो चाहिँ केस विचार गर्छौँ हामी जब कुनै पनि मान्छेले हामी तपाईहरु वा जेनरली चाहिँ कुली भारी बोक्ने मान्छे स्टेसनहरुमा टाउकोमाथि जति पनि भारी बोकेर उसले चाहिँ यो स्टेसनबाट अर्को स्टेसनसम्म टाउकोमा भारी बोकेर हिँड्दै गयो भने उसले चाहिँ कति काम गर्यो। यहाँ हेर्नुहोस् त, वर्क बराबर हुन्छ एफएस इन्टु कोस थीटा बराबर एफ इन्टु एस। कोस थीटा भनेको फोर्स र डिस्प्लेसमेन्ट बिचको एङ्गल। टाउकोमा भारी बोक्नलाई हामीले फोर्स चाहिँ माथितिर लगाएका हुन्छौँ, अड्काउनलाई हामी टाउकोमा कुनै पनि भारी राख्नलाई फोर्स हामी त माथितिर लगाएका हुन्छौँ ग्राभिटीको विरुद्धमा, र डिस्प्लेसमेन्ट चाहिँ होरिजेन्टल डाइरेक्सनमा हुन्छ जहिले पनि। त्यसैले होरिजेन्टल डाइरेक्सनमा डिस्प्लेसमेन्ट, फोर्स चाहिँ माथितिर छ भने डिस्प्लेसमेन्ट र फोर्सको बिचमा एङ्गल कति छ 90 डिग्री। त्यसैले एफएस कोस 90 डिग्री
cos 90 डिग्री को भ्यालु चाहिँ 0 हुन्छ, त्यसैले वर्क डन पनि 0 भयो। त्यसैले कुनै पनि फिजिक्स अनुसार चाहिँ कुनै पनि मान्छेले जति सुकै भारी टाउको माथि बोकेर होरिजेन्टल डाइरेक्सनमा त्यसको जति टाढा पुर्याएसम्म उसले फिजिक्स अनुसार चाहिँ काम गरेको छैन, किनकि उसले फोर्स लगाएको डाइरेक्सनमा चाहिँ डिस्प्लेसमेन्ट भएको छैन, फोर्सको परपेन्डिकुलर उसले डिस्प्लेसमेन्ट गरेको छ। नेगेटिभ वर्क डन पनि हुन सक्छ। यहाँ हेर्नुस् त, केस अफ नेगेटिभ वर्क हुन्छ जब चाहिँ फोर्स र डिस्प्लेसमेन्ट बिचको एंगल चाहिँ 180 हुन्छ वा एन्टी प्यारल भनौँ हामी, थीटा बराबर 180 डिग्री। जब हामीले फ्रिक्सन चाहिँ हुन्छ नि, सबै सर्फेसमा चाहिँ फ्रिक्सन हुन्छ। इन्क्लाइन प्लेनमा यहाँ हेर्नु त, एउटा इन्क्लाइन प्लेन बनाउँछ यहाँ यसरी, यो इन्क्लाइन प्लेनमा कुनै पनि एउटा वस्तु यहाँ राखेको छ, यो वस्तु यतातिर स्लाइड गरेर आयो भने फ्रिक्सन फोर्स त यसको चाहिँ अपोजिट डाइरेक्सनमा लाग्ने हो। फ्रिक्सन फोर्स लाग्छ यतातिर, फ्रिक्सन फोर्स यो चाहिँ यतातिर आयो, फ्रिक्सन फोर्स चाहिँ यसको अपोजिट डाइरेक्सनमा लाग्यो भने फ्रिक्सन फोर्सले कति काम गरेको छ यहाँ हेर्नुस् त, एफ एस इन्टु कस थीटा। फ्रिक्सन फोर्सको भ्यालु एफ इन्टु एस इन्टु कस थीटा। कस थीटा भनेको फोर्स र डिस्प्लेसमेन्ट बिचको एंगल हो। फोर्स चाहिँ यहाँ फ्रिक्सन फोर्स यो चाहिँ वस्तुमा उतातिर लागिरहेको छ, तर यो वस्तु चाहिँ डिस्प्लेसमेन्ट भएर स्लाइड गरेर यतातिर आयो भनेपछि फोर्सको अपोजिट डाइरेक्सनमा चाहिँ डिस्प्लेसमेन्ट भयो भनेपछि फोर्स डिस्प्लेसमेन्ट बिचको एंगल 180 डिग्री। त्यसैले माइनस एफएस। त्यसैले फ्रिक्सन फोर्स चाहिँ जहिले पनि फ्रिक्सन फोर्सले गरेको कार्य चाहिँ यहाँ नेगेटिभ हुन्छ, किनकि फ्रिक्सन फोर्स र डिस्प्लेसमेन्ट बिचको एंगल चाहिँ 180 डिग्री छ। यसरी चाहिँ दुईवटा भेक्टरको चाहिँ डट प्रोडक्ट नेगेटिभ पनि हुन सक्छ, पोजिटिभ पनि हुन सक्छ, मिनिमम र म्याक्सिमम पनि हुन सक्छ। अर्को इक्जाम्पल छ पावर। पावर के हुन्छ? पावर अहिलेसम्म हामीलाई अलिकति यहाँ डेरिभेसन गर्दै हाल्छु, सानो डेरिभेसन। पावर हुन्छ वर्क पर युनिट टाइमलाई हामी पावर भन्छौँ, प्रति सेकेन्ड गरेको कार्य दरलाई हामी सामर्थ्य भन्छौँ। वर्क अपन टाइमलाई पावर भन्छौँ। पावर यो स्केलर क्वान्टिटी कसरी भयो? स्केलर क्वान्टिटी छ त्यो त हामी सबैलाई थाहा छ, कसरी स्केलर क्वान्टिटी भयो। वर्क भनेको वर्क डन पर युनिट टाइमलाई हामी डिफरेन्शियल फर्ममा लेख्न सकिन्छ, dw अपन dt। यो w भनेको वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट अपन dt बराबर फोर्स कन्सिस्टेन्ट हुन्छ, फोर्सलाई बाहिर लिएर ds अपन dt लेख्न सक्छौँ हामी, बराबर फोर्स इन्टु ds अपन dt भनेको रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट हो, त्यसलाई हामी भेलोसिटी भन्छौँ। त्यसैले यो भेलोसिटी। पावर के हो त? फोर्स चाहिँ भेक्टर क्वान्टिटी, भेलोसिटी चाहिँ पनि भेक्टर क्वान्टिटी, त्यसैले फोर्स भेक्टर इन्टु भेलोसिटी भेक्टर। पावर पनि दुईवटा भेक्टरको चाहिँ स्केलर प्रोडक्ट हो, त्यसैले यो पावर स्केलर क्वान्टिटी। पावर बराबर फोर्स इन्टु भेलोसिटी हुन्छ। अर्को चाहिँ म्याग्नेटिक फ्लक्स। तपाईहरु चाहिँ पछि म्याग्नेटिजममा पढ्नुहुन्छ क्लास 12 मा। म्याग्नेटिक फ्लक्स linked with the surface is defined as the dot product of magnetic induction vector यसलाई हामी b ले डिनोट गर्छौं एन्ड एरिया भेक्टर ए कुनै पनि सर्फेसमा म्याग्नेटिक फ्लक्स भनेको
सर्फेसमा चाहिँ कतिवटा म्याग्नेटिक लाइन अफ फोर्स चाहिँ कनेक्ट भएको छ त्यसलाई हामी म्याग्नेटिक फ्लक्स भन्छौँ। यसलाई हामी फाइले डिनोट गर्छौँ। फाइ बराबर हुन्छ म्याग्नेटिक इन्डक्सन भेक्टर बी डट एरिया भेक्टर ए बराबर यसलाई हामी म्याग्निट्युडमा BA cos थीटा लेख्छौँ। त्यसैले म्याग्नेटिक फ्लक्स पनि म्याग्नेटिक इन्डक्सन भेक्टर र एरिया भेक्टरको डट प्रोडक्ट भएकोले म्याग्नेटिक फ्लक्स पनि के हो? स्केलर क्वान्टिटी। अब हामी न्युमेरिकल गर्न सुरु गरौँ। यहाँ हामी स्केलर प्रोडक्टको चाहिँ पहिला क्वेसन लियौँ। यहाँ भनेको छ यो क्वेसनमा क्याल्कुलेट द स्केलर प्रोडक्ट अफ द भेक्टर P बराबर यति दिएको छ, Q भेक्टर बराबर यति दिएको छ, फाइन्ड अल्सो देयर मोड्युल एन्ड हेन्स क्याल्कुलेट द एंगल बिट्विन देम। पहिला हामीले यो दुईवटा भेक्टरको स्केलर प्रोडक्ट क्याल्कुलेट गर्ने। सेकेन्ड पार्टमा भनेको छ कि देयर मोड्युल क्याल्कुलेट गर्नलाई यिनीहरूको म्याग्निट्युड यो चाहिँ भेक्टर फर्ममा दिएको छ, कार्टेसियन फर्ममा, र यो दुईवटा बिचको एंगल पनि पत्ता लगाउनु छ। तीनवटा पार्ट यहाँ कम्बाइन भएको छ। पहिला हामी P भेक्टर डट Q भेक्टर I प्लस J प्लस 2K डट Q भेक्टर बराबर 4I कैप माइनस 2J कैप प्लस 2K कैप। यसलाई हामी स्केलर तरिकाले सिम्पली चाहिँ मल्टिप्लाई गर्न सकिन्छ। I को कोफिसिएन्टले चाहिँ I को कोफिसिएन्टलाई मल्टिप्लाई गर्नु। I र यहाँ 4 छ, यहाँ I को कम्पोनेन्ट 1 हुन्छ र यहाँ 4 छ भने कति हुन्छ? 4। I कैप र I कैपलाई मल्टिप्लाई गर्ने हो भने के हुन्छ? I cos थीटा। I र I को बीचमा एंगल कति हुन्छ? 0 डिग्री। cos 0 डिग्री भनेको 1 हो, त्यसैले 4 लेख्न सकिन्छ। प्लस यहाँ J कैप र यहाँ माइनस 2J कैप, 1 यहाँ छ र यहाँ कोफिसिएन्ट माइनस 2, 1 इंटू माइनस 2 प्लस यहाँ 2K कैप, यहाँ पनि 2K कैप छ भने 2 इंटू 2 कति भयो? 4, 1 इंटू माइनस 2 प्लस यो 2 जा 4, 4 2 8 माइनस 2 6 भयो। यसरी चाहिँ भेक्टर P र भेक्टर Q को चाहिँ स्केलर प्रोडक्ट वा डट प्रोडक्ट चाहिँ 6 आयो। अब भनेको छ सेकेन्ड पार्टमा फाइन्ड अल्सो देयर मोड्युल। यिनीहरूको मोड्युल पत्ता लगाउनलाई, मोड्युल भनेको यिनीहरूको भेक्टर फर्ममा दिएको छ, यिनीहरूको म्याग्निट्युड P भेक्टरको मोड्युल भनेको यसलाई हामी सिम्पली P पनि लेख्न सक्छौँ। I कैप प्लस J कैप प्लस 2K कैप। यसको मोड यसरी, मोड भनेको अंडर रूटमा यिनीहरूको कोफिसिएन्टको स्क्वायर हुन्छ। यहाँ कोफिसिएन्ट 1, यहाँ पनि 1 र यहाँ 2 छ भने 1 को स्क्वायर प्लस 1 को स्क्वायर प्लस 2 को स्क्वायर, अंडर रूट 4 2 6 आयो। Q को पनि मोड्युल, Q भेक्टर को मोड बराबर Q पनि लेख्न सकिन्छ। 4I कैप माइनस 2J कैप प्लस 2K कैप। यसको मोड भनेको यिनीहरूको कोफिसिएन्टको चाहिँ स्क्वायर हुन्छ, अंडर रूट 4 स्क्वायर प्लस माइनस 2 को स्क्वायर प्लस 2 को स्क्वायर, अंडर रूट 4 स्क्वायर भनेको हेन्स क्याल्कुलेट द एंगल बिट्विन देम। यिनीहरू बिचको एंगल पत्ता लगाउनलाई P भेक्टर यति र Q भेक्टर यति छ भने यो दुईटा भेक्टर बिचको एंगल, यहाँ हेर्नु त डट प्रोडक्टमा P भेक्टर डट Q भेक्टर बराबर PQ cos थीटा लेख्छौँ। यसैले हामी मोड P मोड Q cos थीटा, यहाँबाट cos थीटा बराबर के हुन्छ? cos थीटा बराबर P डट Q अपन P मोड इंटू Q मोड हुन्छ। एंगल को फर्मुला आयो यहाँबाट cos थीटा एंगल, cos थीटा बराबर यहाँ अर्को क्वेसन छ हाम्रो। यो क्वेसनमा भनेको छ सो दैट द भेक्टर A बराबर यति दिएको छ र यहाँ B छ। दुईवटा भेक्टर A र B चाहिँ परपेन्डिकुलर छ, त्यो हामीले देखाउनु छ।
अघि हामी कुरा गऱ्यौँ कि दुईवटा भेक्टरहरू यदि परपेन्डिकुलर छ भने तिनीहरूको डट प्रोडक्ट चाहिँ 0 हुन्छ। यहाँ हेर्नुहोस् त, हामी जान्छौँ we know if two vectors are perpendicular then a vector dot b vector is equal to 0। दुईवटा भेक्टर यदि परपेन्डिकुलर छ भने तिनीहरूको डट प्रोडक्ट 0 हुन्छ। यो दुईटाको हामी डट प्रोडक्ट निकाल्छौँ। भेक्टर a डट भेक्टर b बराबर आई कैप कार्टेशियन फर्ममा दिएको छ। आई कैप भनेको एक्स एक्सिसतिर 1 युनिट, 2j कैप भनेको वाई एक्सिसतिर चाहिँ 2 युनिट र 3k कैप भनेको जेड एक्सिसतिर चाहिँ 3 युनिट छ। यसरी हामी कार्टेशियन फर्ममा पनि लेख्ने गर्छौँ भेक्टरलाई। आई कैप प्लस 2j कैप प्लस 3k कैप डट यहाँ 2i कैप माइनस जे कैप र के कैप चाहिँ दिएको छैन भनेपछि हामीले बुझ्नुपर्छ के कैप छैन भने के कैप 0 हुन्छ प्लस 0 के कैप, यसरी हामी लेख्न सकिन्छ। आई कैप इंटू 2i कैप कति हुन्छ 2 प्लस 2j कैप, यहाँ माइनस जे छ भने माइनस 2 प्लस 3k कैप, यहाँ 0 के कैप छ भने 0 हुन्छ। कति आयो 2 माइनस 2 0। मोड ए बराबर अंडर रूट 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर बराबर 1 4 र 9 अंडर रूट में 14 आउँछ। बी को मोड बराबर 2 माइनस 1 2 को स्क्वायर प्लस माइनस 1 को स्क्वायर हुन्छ। 2 का स्क्वायर भनेको 4 र यहाँ 1 5 अंडर रूट में 5। अब cos थीटा बराबर हुन्छ a डट b अपन a को मोड अपन b को मोड हुन्छ। a डट b बराबर यहाँ अहिले निकाल्यो 0 अपन अंडर रूट 14 इंटू अंडर रूट 5। 0 लाई यसले डिभाइड गर्दा पनि के आउँछ 0। थीटा बराबर cos इन्भर्स 0 भनेको कति हो 90 डिग्री। त्यसैले यो दुईवटा भेक्टर a यति र b यति चाहिँ दुईवटा भेक्टर परपेन्डिकुलर छ भने यसरी हामी देखाउन सकिन्छ। अर्को क्वेशन लिन्छु भाइ, मेट्दिने यसलाई। ओके, अर्को क्वेशन हाम्रो यहाँ अर्को क्वेशन आयो इफ टू भेक्टर यो भेक्टर र यो भेक्टर चाहिँ दुईवटा भेक्टर दिएको छ। यदि यो दुईवटा भेक्टरहरू चाहिँ परपेन्डिकुलर छ भने a को भ्यालु कति हुन्छ, यहाँ बीचमा यहाँ a आएको छ। यदि दुईवटा भेक्टर चाहिँ परपेन्डिकुलर छ भने a को भ्यालु हामीले चाहिँ पत्ता लगाउनु छ। त्यसको लागि हामी अघि भर्खरै कुरा गर्यौं स्पेशल केसमा चाहिँ यदि दुईवटा भेक्टर चाहिँ परपेन्डिकुलर छ भने तिनीहरूको चाहिँ डट प्रोडक्ट 0 हुन्छ। पहिला यिनीहरूको हामी डट प्रोडक्ट निकाल्छौं। लेट these two vectors are p and q, then p dot q बराबर p भनेको 5i कैप 7j कैप माइनस 3k कैप 5i कैप प्लस 7j कैप माइनस 3k कैप डट q भनेको 2i कैप माइनस 2j कैप माइनस 1k कैप 2i कैप माइनस 2j कैप माइनस 1k कैप। यसको डट प्रोडक्ट निकाल्दाखेरि 5 2 जा कति हुन्छ 10 5i इंटू 2i गर्दाखेरि हामीले i को कोफिसिएन्टलाई i को कोफिसिएन्टले मल्टिप्लाई गर्ने र यो i र i को मल्टिप्लाई गर्दा पनि यिनीहरु बीचको एंगल चाहिँ cos थीटा 0 डिग्री हुन्छ भनेको 1 हो। त्यसैले न्युमेरिकल भ्यालु मात्र आउँछ। 5 2 जा 10 हुन्छ प्लस 7 इंटू -2 यहाँ कोफिसिएन्ट -2
प्लस यहाँ -3 इंटू यहाँ -a 10 7 2 14 हुन्छ -14 यहाँ -3 इंटू -a दुइटै माइनस छ भने प्लस हुन्छ +3a। अब यहाँ भेक्टरको डट प्रोडक्ट रुल्स अनुसार यो दुईवटा भेक्टर यदि परपेंडिकुलर छ भने यो चाहिँ 0 सित इक्वल हुन्छ, डट प्रोडक्ट त 0 हुन्छ, त्यसैले बराबर 0 हामी लेख्न सकिन्छ। और यसलाई सल्भ गर्दाखेरि 3a बराबर यो दुईटैले हामी उतातिर लान्छौँ भने -10 + 14 हुन्छ बराबर -10 मा 14 जोड्दाखेरि 4, a बराबर कति हुन्छ 4/3। यसरी यो दुईवटा भेक्टरहरू यदि परपेंडिकुलर छ भने a को भ्यालु हामीले पत्ता लगाउनु थियो, a को भ्यालु 4/3 हुन्छ। नोट गर्नु छ भने नोट गर्नुस्, अर्को क्वेशन हेर्छौँ हामी। मेरो दिने ओके। यहाँ अर्को क्वेशन लियो हामी। अर्को चाहिँ क्वेशन छ व्हाट इज द मैग्निट्यूड एंड डाइरेक्सन अफ i कैप प्लस j कैप एंड i कैप माइनस j कैप। दुईवटा कार्टेशियन फर्ममा चाहिँ भेक्टर दिएको छ। यो दुईवटा भेक्टर हो भने यिनीहरूको म्याग्निट्युड र डाइरेक्सन हामीले पत्ता लगाउनु छ। म्याग्निट्युड पत्ता लगाउनको लागि हामी यहाँ सिम्पली हामी पैरेललोग्राम लमा चाहिँ परेको फर्मुला चाहिँ रिजल्टेन्टको फर्मुला लगाउन सकिन्छ। r² बराबर हुन्छ p² प्लस q² प्लस 2pq cos थीटा। यहाँ भनेको पहिला यसको हामी म्याग्निट्युड निकाल्न खोज्दैछौँ। i कैप प्लस j कैप भनेको x एक्सिसमा चाहिँ 1 युनिट र j भनेको y एक्सिसमा चाहिँ 1 युनिट हो। त्यसैले p भनेको i को यहाँ कोफिसिएन्ट त 1 हुन्छ भनेपछि 1 को स्क्वायर प्लस q यहाँ j छ भने यसको पनि कोफिसिएन्ट 1 को स्क्वायर प्लस 2 × 1 × 1 cos थीटा भनेको i कैप र j कैप x एक्सिस र y एक्सिस को बीचमा एंगल कति हुन्छ, एंगल 90 डिग्री हुन्छ किनकि दुईटै परपेंडिकुलर हुन्छ भने cos 90। 1 को स्क्वायर भनेको 2, यो पनि 1 को स्क्वायर टोटल चाहिँ 2 भयो, 1 र 1 2 प्लस यो cos 90 0, यो होल टर्म चाहिँ 0 भयो 0 2 आयो। त्यसैले r बराबर √2 युनिट हुन्छ। त्यसैले i कैप प्लस j कैप को चाहिँ म्याग्निट्युड √2 युनिट आयो। डाइरेक्सन को लागि हम निकाल्न सकिन्छ tan बीटा बराबर हुन्छ q sin थीटा अपन p प्लस q cos थीटा हुन्छ। q भनेको चाहिँ j कैप को कोफिसिएन्ट 1, sin थीटा भनेको यिनीहरु बीचको एंगल चाहिँ कति छ 90 डिग्री, x एक्सिस र y एक्सिस बीचको एंगल 90 डिग्री हुन्छ। 1 प्लस 1 × cos 90। यहाँ हेर्नुस् त 1 sin 90 डिग्री को भ्यालु 1 हुन्छ, त्यसैले माथि चाहिँ 1/1 cos 90 डिग्री को भ्यालु 0, त्यसैले यो टर्म 0 1/1 भनेको 1 हो। त्यसैले tan बीटा बराबर 1 आयो। त्यसैले बीटा बराबर कति हुन्छ tan 45 डिग्री को भ्यालु चाहिँ 1 हुन्छ। त्यसैले हामी लेख्न सकिन्छ बीटा बराबर 45 डिग्री। एउटा पार्टको सल्भ भयो। अब i कैप माइनस j कैप को म्याग्निट्युड र डाइरेक्सन पत्ता लगाउनु छ। त्यसको लागि पनि सिम्पली r² बराबर p² प्लस q² 2pq cos थीटा। p भनेको i कैप यहाँ मान्छौँ हामी र q भनेको j कैप। यहाँ पनि i कैप भनेको युनिट भेक्टर x एक्सिसमा, माइनस j कैप भनेको युनिट भेक्टर नेगेटिभ अफ y एक्सिसमा। यहाँ जस्तै x एक्सिस यतातिर छ भने y एक्सिस चाहिँ माथितिर हुन्छ, तर यहाँ माइनस j छ भनेको y एक्सिस चाहिँ तलतिर भनेको नेगेटिभ y एक्सिस हो। 1 को स्क्वायर प्लस -1 को स्क्वायर 2 × 1 × 1 यहाँ फेरि x एक्सिस र नेगेटिभ y एक्सिसमा पनि कति हुन्छ 90 डिग्री एंगल cos 90। 1 को स्क्वायर भनेको 1 प्लस -1 को स्क्वायर पनि 1 नै हुन्छ प्लस यो cos 90 0 भएपछि यो सबै 0 2। त्यसैले r बराबर यहाँ पनि के हुन्छ √2 युनिट। त्यसैले i कैप माइनस j कैप को चाहिँ म्याग्निट्युड √2 युनिट। एंगल को लागि बीटा बराबर tan इन्भर्स q sin थीटा अपन p प्लस q cos थीटा बराबर tan इन्भर्स
क्यू भनेको 1 इन्टु sin 90 अपन 1 प्लस 1 cos 90 भनेको 1 अपन 1 आयो। क्यू sin थीटा भनेको यो चाहिँ -1 हुन्छ। क्यू भनेको यहाँ -1 हो, -1 sin थीटा अपन -1 अपन 1 भनेको -1 भनेको यो चाहिँ 1 छ तर नेगेटिभ डाइरेक्सनमा, त्यसैले थीटा बराबर यहाँ -45 डिग्री हुन्छ डाइरेक्सन। त्यसरी हामी यो क्वेशनलाई पनि सल्भ गर्यौँ। यसलाई नोट गर्नु छ भने नोट गर्नुस्, अर्को क्वेशन हेर्छौँ हामी। मेट्दिने भयो? ओके। यहाँ अर्को क्वेशन लियो, एकदमै चाहिँ सजिलो क्वेशन छ। यहाँ भनेको छ इफ द मैग्निट्यूड अफ टू भेक्टर्स आर 6 यूनिट एन्ड 2√6 यूनिट इफ देयर स्केलर प्रोडक्ट इज 6 फाइन्ड एंगल बिट्विन देम। यो दुईवटा भेक्टरको चाहिँ मैग्निट्यूड दिएको छ र तिनीहरूको चाहिँ स्केलर प्रोडक्ट यहाँ दिएको छ भने एंगल कति हुन्छ त्यो पत्ता लगाउनु छ हामीले। फर्मुला हामी लेख्छौँ, यदि लेट टू भेक्टर्स आर P 6 यूनिट Q 2√6 यूनिट, then P वेक्टर डॉट Q वेक्टर फर्मुला हुन्छ P mod Q इन्टु cos थीटा। यहाँबाट cos थीटा बराबर के हुन्छ? cos थीटा बराबर यो PQ को यहाँ डिनोमिनेटरमा आउँछ, PQ अपन मोड P इन्टु मोड Q। एंगल निकाल्नको लागि हामी यहाँबाट cos थीटा को रिलेसन लेख्यौँ। P डट Q चाहिँ स्केलर प्रोडक्ट हो, स्केलर प्रोडक्ट यहाँ दिएको छ 6 भनेपछि 6 अपन मोड P र मोड Q भनेको P र Q को चाहिँ मैग्निट्यूड हो, त्यो पनि यहाँ दिएको छ 6 र 2√6, 6 इन्टु 2√6 बराबर 6। यो 6 र 6 क्यान्सल हुन्छ, 6 अपन 2√6, 6 र 6 क्यान्सल 1 अपन 2√6। त्यसैले यहाँबाट हामी थीटा बराबर लेख्न सक्छौँ cos इन्भर्स 1 अपन 2√6। यसरी चाहिँ यो थीटा बराबर एंगल यो 2√6 चाहिँ टेबलमा हामी याद गरेको भ्यालुहरूमध्ये छैन, त्यसैले यहाँ क्याल्कुलेटरले क्याल्कुलेट गर्न सकिन्छ। हामी एंगल थाहा छैन भने यसरी हामी लेख्न सक्छौँ थीटा बराबर cos इन्भर्स र यहाँ चाहिँ सानो कोष्टमा मैग्निट्यूड यसको। यसलाई नोट गर्नु छ भने नोट गर्नुस्। अर्को आजको लास्ट क्वेशन एकदमै इम्पोर्टेन्ट क्वेशन छ, त्यो हेर्छौँ हामी। मेट्दिने ओके। यहाँ अर्को क्वेशन छ हाम्रो, कार्टेशियन फर्ममा चाहिँ भेक्टर दिएको छ, भेक्टर P बराबर यति र Q बराबर पनि यति दिएको छ भने यिनीहरू बीचको एंगल हामीले पत्ता लगाउनु छ। एंगलको फर्मुला डट प्रोडक्ट अनुसार cos थीटा बराबर भेक्टर P डट भेक्टर Q अपन P को मोड इन्टु Q को मोड हुन्छ। P डट Q हामीले पहिला पत्ता लगाऊ, त्यसपछि तिनीहरूको मोडले चाहिँ डिनोमिनेटरमा डिभाइड गर्दाखेरि एंगल आउँछ। P डट Q बराबर P भनेको IJK, यसलाई हामी 1,1,1 पनि लेख्न सकिन्छ, डट -2 -2 -2 छ -2, -2 -2 यसरी पनि लेख्न सकिन्छ, किनकि यसको मल्टिप्लाई गर्दाखेरि स्केलर नै आउने हो। 1 इन्टु -2 गर्दाखेरि -2 प्लस 1 इन्टु -2 गर्दाखेरि -2, फेरि 1 इन्टु -2 गर्दाखेरि यो पनि हुन्छ -2, -2 सबै -2 छ भने -6 आउँछ। अब मोड P यहाँ हामी निकाल्छौँ, मोड P बराबर मोड P भनेको यसको मैग्निट्यूड, यो भेक्टरको मैग्निट्यूड भनेको I कैप प्लस J कैप प्लस K कैप, यसको चाहिँ मोड भनेको यिनीहरूको कोफिसिएन्टको चाहिँ अंडर रूटमा स्क्वायर
1 स्क्वायर प्लस 1 स्क्वायर प्लस 1 स्क्वायर अंडर रुटमा 3 आयो र क्यू को मोड भनेको अंडर रुटमा क्यू चाहिँ यहाँ दिएको छ -2 -2 -2 -2 के स्क्वायर -2 के स्क्वायर -2 के स्क्वायर 2 टू जा 4 4 4 माइनस अंडर रुटमा चाहिँ 12 आउँछ 12 भनेको अंडर रुटमा 4 3 जा 12 हुन्छ हैन भनेपछि 2 को स्क्वायर इन्टु 3 बराबर 2 के स्क्वायर थियो भने यो 2 रुट बाहिर आउँछ 2 रुट 3। अब सबै भ्यालु आयो। अब यहाँ हामी इक्वेसनमा राख्दिन। p डट q भनेको त्यहाँ -6 आएको छ -6 मोड p भनेको अंडर रुटमा 3 इन्टु मोड q भनेको यहाँ 2 रुट 3 -6 अपन रुट 3 इन्टु रुट 3 चाहिँ मल्टिप्लाई गर्दाखेरि रुट 3 को स्क्वायर हुन्छ रुट 3 बाहिर आउँछ त्यसैले 3 आयो। यहाँ छ हाम्रो लास्ट क्वेशन आजको। यो क्वेशनमा भनेको छ अ बोय डिस्प्लेसेड अ लाइट ट्रोली यति चाहिँ मिटर दिएको छ इन द डाइरेक्सन अफ फोर्स विथ 80 न्यूटन फोर्स दिएको छ फाइन्ड द वर्क डन बाई हिम। एउटा बोय 80 मिटर को चाहिँ डिस्प्लेस गरेको छ एउटा लाइट ट्रोलीले हलुका ट्रोलीलाई 80 न्यूटन को फोर्स लगाएर भने त्यसले कति काम गर्यो त्यो हामीले काम पत्ता लगाउनु छ वर्क पत्ता लगाउनु छ। यहाँ दिएको छ डिस्प्लेसमेन्ट दिएको छ यस भेक्टर बराबर 4i कैप माइनस j कैप प्लस 7k कैप र यहाँ चाहिँ फोर्स भेक्टर दिएको छ यहाँ i कैप प्लस 2j कैप प्लस k कैप वर्क हुन्छ फोर्स इन्टु डिस्प्लेसमेन्ट वर्क हुन्छ फोर्स डट डिस्प्लेसमेन्ट भेक्टर यस साथमा cos थीटा पनि हामी लेख्न सकिन्छ। र यहाँ भनेको छ इन द डाइरेक्सन अफ फोर्सकै दिशामा चाहिँ 80 मिटर चाहिँ डिस्प्लेस गरेको छ भने फोर्सकै दिशामा छ भने cos थीटा त 0 डिग्री हुन्छ यो लेख्नै परेन। 4i कैप माइनस j कैप प्लस 7k कैप डट i कैप प्लस 2j कैप प्लस k कैप फोर्स इन्टु डिस्प्लेसमेन्ट स्केलर प्रोडक्ट वर्क चाहिँ के हो स्केलर प्रोडक्ट यहाँ नम्बर आउने 4 2 जा 4 1 जा यहाँ 4 हुन्छ माइनस 1 इन्टु 2 2 प्लस 7 इन्टु 1 7 हुन्छ 7 र 4 11 माइनस 2 गर्दाखेरि कति हुन्छ 9 जूल। त्यसैले वर्क चाहिँ कति भयो यो केसमा 9 जूल काम गर्यो उसले। यसरी हामी आज चाहिँ स्केलर प्रोडक्ट वा जसलाई चाहिँ डट प्रोडक्ट भन्छौँ यसको चाहिँ बुझ्यौ यसको बारेमा र एकदमै इम्पोर्टेन्ट क्वेशन पनि थियो यसरी क्वेशन पनि प्र्याक्टिस गर्यौँ। अर्को भिडियोमा हामी चाहिँ डट प्रोडक्ट यो त अहिले गर्यौँ स्केलर प्रोडक्ट भयो अर्को भिडियोमा हामी भेक्टर प्रोडक्ट वा जसलाई क्रस प्रोडक्ट भन्छौँ त्यसको बारेमा कम्प्लिट डिस्कसन गर्छौँ यसरी नै। तबसम्म तपाईहरु पढाइ लेखाइ गर्दै गर्नुस्। अल द भेरी बेस्ट।